कति भयो आमा खाना नखाएको? भयो तिन महिना। तिन महिना भयो भने? तिन महिना पुरा भयो। यी आमालाई तपाईँले एकपटक हेर्नुहोस्, तपाईँले घरको हजुरआमा सम्झिनु भयो होला, तपाईँको आफ्नै आमा सम्झिनु भयो होला। यो अवस्थामा हुनुहुन्छ, उहाँको सहारा दिने कोही पनि छैन, उहाँहरूका भविष्यका सहाराहरू छोरा छोरी कोही पनि हुनुहुँदैन, उहाँको छोराछोरी कोही पनि हुनुहुन्न, उहाँको साथ हुनुहुन्छ, अरू कोही चाहिँ हुनुहुन्छ। चाहिँ मजाले हिँडुल गर्ने आफ्नो कामहरू चाहिँ दैनिक गर्नुपर्ने कामहरू चाहिँ मजाले गर्नुहुन्थ्यो, मजाले गर्नुहुन्थ्यो। उहाँ चाहिँ हिँडुल पनि मजाले गर्नुहुन्थ्यो, सबै आफ्नो आफूलाई चाहिने दैनिक कामहरू पनि मजाले गर्नुहुन्थ्यो। उहाँ चाहिँ उमेरले 75 वर्षको भइसक्नुभयो, उहाँ 1.5-2 वर्षदेखि उहाँ यस्तै बिस्तारामा थला पर्नु भएको छ, उहाँको दिसाब पिसाब ओछ्यानमै हुन्छ। यो सानो घर, उहाँको छर छिमेकी कोही पनि छैन। दाजुभाइ, दिदी बहिनी, 10-5 रुपियाँ त्यसैमा 10 औँला जोडेर भन्छौँ। तपाईँले आफ्नै बुवाको अनुहार हेर्नुहोस्, एकचोटि आमाको अनुहार हेर्नुहोस्, छातीमा हात राखेर तपाईँको हजुरबुवा हजुरआमालाई सम्झिनुहोस्। यो बेसहारा अवस्थामा बसिरहेको यो परिवारलाई थोरै थोरै देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले एक एक पैसा सहयोग गऱ्यौँ भने पनि यो आमाको एउटै मात्रै इच्छा छ, म मरे बरु हस्पिटलमै गएर मर्थे होला, एकपटक मलाई अस्पतालसम्म कसैले पुर्याइदिए हुन्थ्यो भन्ने यहाँको चाहना छ। क्षयरोग भन्छ नि, त्यो हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यो उहाँको चाहिँ एकदमै दयनीय अवस्था छ है। हजुरहरूको यहाँहरूको स्याहार सुसार सुसार गर्नको लागि चाहिँ पनि कोही पनि हुनुहुन्न, अनि खाना बस्नको लागि खानको लागि पनि एकदमै गाह्रो नै छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ सबैले चाहिँ सहयोग गरिदिनु होला खाना यताउतिको लागि। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनप्रिय न्युज जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी प्युठान जिल्लामा आइपुगेका छौँ। प्युठान जिल्लाको यो प्युठान नगरपालिका वार्ड नम्बर 2, केही दिन अगाडिदेखि सामाजिक सञ्जालमा एकजना वृद्ध आमाको तस्बिर र भिडियो निकै नै भाइरल बनिरहेको छ। यति बेला आमाको छेउमा बसेको छु म। यी आमालाई तपाईँले एकपटक हेर्नुहोस्, तपाईँले घरको हजुरआमा सम्झिनु भयो होला, तपाईँको आफ्नै आमा सम्झिनु भयो होला। यो अवस्थामा हुनुहुन्छ, उहाँको सहारा दिने कोही पनि छैन, उहाँहरूका भविष्यका सहाराहरू छोरा छोरी कोही पनि हुनुहुँदैन। यो सडकको छेउमा एउटा सानो घर छ, त्यो पनि ऐलानी घर। उहाँ चाहिँ उमेरले 75 वर्षको भइसक्नुभयो, उहाँ 1.5-2 वर्षदेखि उहाँ यस्तै बिस्तारामा थला पर्नु भएको छ, उहाँको दिसाब पिसाब ओछ्यानमै हुन्छ। यो सानो घर, उहाँको छर छिमेकी कोही पनि छैन, र एकजना वृद्ध बुवा हुनुहुन्छ, उहाँ पनि आफैमा अशक्त हुनुहुन्छ, उहाँले कान सुन्नु हुँदैन, उहाँ पनि अब बुढेसकाल लागिसकेको छ। र आमाले हिजोको दिनमा दाउरा बेचेर विभिन्न मेला मजदुरी गरेर साँझ बिहानको साग टार्नुहुन्थ्यो, दिनभरि दाउरा बेचेर त्यही दाउरा बेचेको पैसाले तरकारी चामल ल्याएर खानुहुन्थ्यो, त्यो अवस्था पनि रहेन। वृद्ध बुवा आमाको स्याहार सुसारमा दिनभरि दिसाब पिसाब स्याहार्नुपर्छ, उहाँलाई भित्र बाहिर गराउनुपर्छ, एक रुपियाँ कतैबाट कमाउला भन्ने यो घरमा अवस्था छैन। दर्शकबिन, 10 औँला जोडेर भन्छौँ, तपाईँले आफ्नै बुवाको अनुहार हेर्नुहोस्, एकचोटि आमाको अनुहार हेर्नुहोस्, छातीमा हात राखेर तपाईँको हजुरबुवा हजुरआमालाई सम्झिनुहोस्। यो बेसहारा अवस्थामा बसिरहेको यो परिवारलाई थोरै थोरै देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले एक एक पैसा सहयोग गऱ्यौँ भने पनि यो आमाको एउटै मात्रै इच्छा छ, म मरे बरु हस्पिटलमै गएर मर्थे होला, एकपटक मलाई अस्पतालसम्म कसैले पुर्याइदिए हुन्थ्यो भन्ने यहाँको चाहना छ। उहाँले 3 महिनादेखि मैले पानी मात्रै खाएको छु भन्नुभएको छ, अन्नको गेरा एक दाना पनि छैन भित्र। यो अवस्थामा आमालाई सबैले सहयोग गरिदिनु होला। सबैले देश तथा विदेशबाट हेरिराख्नुभएका दर्शकवृन्दहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सहयोगी मनसम्म पुर्याइदिनु होला। नमस्ते, तपाईँको शुभ नाम? मेरो नाम अश्लेषा विक्क। तपाईँको घर पनि यहीँ हो है? हजुर, मेरो कोटा घर चाहिँ यहीँ हो। हजुर, भनेपछि आमाको यो अवस्था देख्यौँ हामीले होइन, खास आमा बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, यो अवस्था चाहिँ कति भयो भएको तपाईँले जानकारी? यो भएको चाहिँ लगभग 1 वर्ष जति भयो। पहिले चाहिँ हातको चाहिँ उहाँको समस्या थियो, अनि यो भएको चाहिँ अहिले यहाँलाई चाहिँ एकदमै बढी भएको चाहिँ 2-3 महिना चाहिँ एकदमै बढी भयो। पहिला चाहिँ समस्या के को हातको? पहिला चाहिँ हातको समस्याहरू थियो, उहाँलाई हात चाहिँ पुरै उ भएको थियो कि, उहाँको चाहिँ इन्फेक्टेड भएको थियो हात चाहिँ,
अनि त्यसको लागि चाहिँ दाङ पनि जानुभएको थियो. घर आएपछि चाहिँ अहिले यो भएको चाहिँ दुई तिन चार महिना चाहिँ बढी भइसक्यो. अहिले चाहिँ खास उहाँलाई भएको के हो अहिले? उहाँलाई चाहिँ ठ्याक्कै भएको भन्दाखेरि चाहिँ अब हामीले टेस्ट गर्दाखेरि चाहिँ टिभीहरू त्यही गर्दाखेरि केही पनि छैन होइन. ठ्याक्कै भन्दा ठ्याक्कै डायग्नोसिस चाहिँ भएको चाहिँ छैन. हस्टेल पनि जान सक्नु छैन, सक्नुहुँदैन. त्यो हस्टेल पनि जानुभएको छैन. त्यही भएर हस्टेलै नगएको हुनाले चाहिँ डायग्नो यही नै डायग्नोसिस हो भनेर चाहिँ ठ्याक्कै डायग्नोसिस चाहिँ भएको चाहिँ छैन. भनेपछि उहाँ चेकअपको लागि अलि हस्पिटल जानुभएको छैन? अँ, पहिला चाहिँ जानुभएको थियो. पहिला चाहिँ उहाँ अरू समस्याले जानुभएको थियो भएर चाहिँ जस्ट ठिक भएर चाहिँ घर बस्नुभएको थियो. पछि चाहिँ एकदमै बिरामी हुँदै हुँदै जानुभयो. उहाँको आर्थिक अवस्थाहरू पनि एकदमै कमजोर थियो. अनि चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो माथि हेल्प पोस्ट छ, त्यहाँ हेल्प पोस्टमा चाहिँ जानुहुन्थ्यो. त्योभन्दा ठुलो हस्पिटलमा चाहिँ जानु चाहिँ सक्नु भएको थिएन. खास आमालाई चाहिँ पहिला यहाँ चाहिँ निरोगी हुँदाखेरि सक्त हुँदाखेरि के गर्नुहुन्थ्यो? गुजाराहरू के गरेर चलाउनु भएको थियो? उहाँले केही पनि गर्नुहुन्थेन. जस दाउरा घाँसपातहरू यतैनु गाउँघरमा गर्नुहुन्थ्यो. उहाँको हस्बेन्डले पनि गर्नुहुन्थ्यो. उहाँ चाहिँ घरमा बस्नुहुन्थ्यो. यताउति घाँसपात गर्ने गाउँघरमा अब कसलाई चाहिँ कसैको घरमा दाउराहरू चाहिने त्यस्तोहरू हुनसक्थ्यो. घर आएपछि कामहरू चाहिँ गर्न चाहिँ जानुहुन्थ्यो. भनेपछि तपाईँले पहिला देख्दा र अहिले देख्दा तपाईँ एक ठाउँको स्थानीय पहिला उहाँ यस्तो बिरामी नहुँदाखेरि कतिको राम्रोसँग हिँडुल गर्न सक्नुहुन्थ्यो के थियो? मजाले हिँड्नुहुन्थ्यो. उहाँ पहिला बिरामी नहुँदाखेरि चाहिँ मजाले हिँडुल गर्ने आफ्नो कामहरू चाहिँ दैनिक गर्नुपर्ने कामहरू चाहिँ मजाले गर्नुहुन्थ्यो. मजाले गर्नुहुन्थ्यो. उहाँ चाहिँ हिँडुल पनि मजाले गर्नुहुन्थ्यो. सबै आफ्नो आफूलाई चाहिने दैनिक कामहरू पनि मजाले गर्नुहुन्थ्यो. उहाँ चाहिँ उहाँको छोराछोरी उहाँको छोराछोरी कोही पनि हुनुहुन्न. उहाँको साथमा भनेको एकजना श्रीमान मात्रै हुनुहुन्छ, अरू कोही चाहिँ हुनुहुन्न. उहाँको छोराछोरी हुनुहुन्न? हुनुहुन्न. अनि उहाँहरूको चाहिँ अहिले दिन गुजाराहरू दैनिकीहरू के गरेर चलिरहेको छ? तपाईँ यो ठाउँको स्थानीय ठाउँको त्यो पनि अलिक नजिकबाट हेर्नु भएको छ, हामीभन्दा पनि तपाईँले केही नजिकबाट देख्नु भएको छ, के छ अवस्था तपाईँले देखेको चाहिँ? उहाँको चाहिँ ठ्याक्कै अवस्थाहरू भन्दाखेरि त अब आफूले गरेर खानालाई त केही पनि छैन उहाँहरूको, होइन. न खेतबारीहरू छ, न के छ, केही पनि छैन. जस अलिअलि उहाँहरूलाई चाहिँ कस सहयोगहरू दिइराख्नु भएको छ. कहिले कसले, कहिले कसैले, कहिले चाहिँ अब बाजेले चाहिँ काम गर्नु चाहिँ सक्नुहुन्छ, अनि उहाँले चाहिँ गएर काम गर्नुहुन्छ. कतिबाट चाहिँ लिएर त्यसरी चाहिँ गरिराख्नु भएको छ. अहिले आमाले चाहिँ केही पनि गर्न सक्नुहुन्न? आमाले चाहिँ केही पनि गर्न सक्नु, इभन टोइलेटहरू पनि यहीँ बेडमै गर्नुहुन्छ. उहाँको श्रीमानले चाहिँ त्यसको लागि चाहिँ सघाउनुहुन्छ. बिरामी भएदेखि नै अहिले अहिले चाहिँ उहाँ चाहिँ दिसापिसा पनि बिस्तारमै गर्नुहुन्छ. हजुर. अनि उहाँको विशेष स्याहार सुसार गर्ने रेख्दै गर्ने कोही गाउँका कोही मान्छे हुनुहुन्छ कि? नै त्यस्तो चाहिँ हुनुहुन्न, कोही नै हुनुहुन्न. उहाँसँग श्रीमान हुनुहुन्छ, श्रीमानले नै गरिराख्नु भएको छ अहिलेसम्म. भनेपछि थोर थोरै कता कता सहयोग आउँछ, त्यही सहयोगबाट चाहिँ उहाँले गुजारा गरिराख्नु भएको छ. हजुर हजुर. तपाईँ यति बेला हामी उहाँको दैनिक अवस्था देखिसके पश्चात उहाँको अब स्वास्थ्यमा के सुधार हुन्छ कि, उहाँलाई चाहिँ अस्पतालसम्म पुर्याउन सकिन्छ कि, खर्च जुटाउन सकिन्छ कि भन्ने एउटा आशा बोकेर नै हामी उहाँलाई चाहिँ चार दिन अगाडि नै हामीले उहाँ देखाएको थियौँ. कोही साथीहरूले पोस्ट गर्नुभएको थियो, फोटो देखाएको छौँ. खास गरी तपाईँको तर्फबाट के भनिदिन चाहनुहुन्छ त आमाको लागि? आमाको लागि चाहिँ मैले चाहिँ अब उहाँलाई चाहिँ सकेसम्म हस्पिटल लगियो भने चाहिँ के उपचार चाहिँ हुन्छ नै, होइन. हरेक कुराहरूको चाहिँ उपचार चाहिँ हुन्छ अवश्य नै, होइन. अब पहिला चाहिँ अब उहाँलाई चाहिँ हस्पिटल लगेर चाहिँ पहिला त डायग्नोसिस पत्ता लाग्नु पऱ्यो, होइन. डायग्नोसिस पत्ता लागिसकेपछि चाहिँ मजाले चाहिँ उपचार चाहिँ गर्न सकिन्छ. त्यसको लागि चाहिँ अब हस्पिटलहरू लगनको लागि चाहिँ हजुरहरूले चाहिँ साथ दिनुभयो भने चाहिँ हुन्छ. तपाईँ त एउटा भन्यो भने अस्पतालको एउटा स्टाफ है, प्रश्न हेर्दाखेरि आमालाई चाहिँ के चाहिँ भएको होला, के भएर चाहिँ यस्तो भएको ठ्याक्कै तपाईँले शङ्का लाग्ने? मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ अब मैले जुन उहाँलाई पहिला देखेको थिएँ र अहिले यो अवस्थामा देख्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ ट्युबरकुलोसिस हो कि भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत उहाँलाई देख्दाखेरि चाहिँ त्यो जस्तो चाहिँ लाग्छ. जस्तो क्षयरोग भन्छ नि त्यो हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ. त्यो रोग लाग्यो भने शारीरिक बनावटमा अथवा कुनै त्यो समस्या देखाउने लक्षणहरू के हुन्छ? त्यो भयो भने चाहिँ जस्तो तौलहरू बढ्दै जाने, है, खानाहरू चाहिँ मिठो नहुने त्यो चाहिँ हुन्छ, होइन. अनि त्यही भएर चाहिँ उहाँको जुन पहिलाको अवस्था जस्तो थियो, एकदम मोटो हुनुहुन्थ्यो, मजाले कामहरू पनि सबै गर्दै गर्नुहुन्थ्यो, अहिले चाहिँ त्यस्तो चाहिँ हुनुहुन्न, एकदमै दुब्लाउँदै जानुभएको छ. त्यसले गर्दाखेरि चाहिँ त्यो टिभी हो कि भन्ने चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत हेर्दाखेरि चाहिँ त्यो लाग्छ.